जुनै सरकार आए पनि यो देश चाहिँ बाहुनकै अनुकूलतामा चल्ने हो, बाहुनकै फेभरमा चलाउने हुन्। देशको कुनै ठाउँमा पुगे भने, कुनै अवधारणामा पुगे भने चुनाव लड्नुभन्दा अगाडि म सबै नेपालीहरूलाई, विदेशको नेपालीहरूलाई देशमा फर्काएर ल्याउँछु भन्नुभएको छ। नपत्याउँ, अब तर अब त गृहमन्त्री बनिसक्नुभयो, यो कुराहरू नपत्याउँ। मैले अघि नै भने, फेरि पनि भन्छु, चुनाव हत्याउनको लागि, भोट बटुल्नको लागि तिनीहरूले भन्न केही पनि बाँकी राख्दैनन्। यो बाहुन, यो बाहुनहरूको कुरा चाहिँ केही पनि मलाई यसो भन्थे त्यसो भन्थे गर्छन् भनेर मलाई प्रश्नै नगर्नुहोस्। प्रश्न रवि लान्छेनको नागरिकतै विवादित छ, होइन? नागरिकतै विवादित छ। उहाँ अहिले गृहमन्त्रीको पद बहाली गरेर सबैभन्दा पहिले चाहिँ निर्मला पन्तको हत्यारा खोज्छु भन्नुको औचित्य चाहिँ के हो त? को पुस्तौँदेखिको उसको एउटा नस्लले पनि, एउटा वंशजगुणले पनि उसले जसरी पनि मूलवासी मङ्गललाई तल पार्ने, यो देशलाई भ्रष्ट गर्ने, यो देशलाई लुट्ने नै नीति उसले सिकेको छ, बुझेको छ, त्यस्तै मालमा उसले हुर्केको छ। अब रवि लामिछाने र प्रचण्डले देशको विकास गर्न सक्दैन त तपाईँको भनाइअनुसार? अन्तिम प्रश्न, अब हामीले हेऱ्यौँ त, वर्षौँ वर्ष हेऱ्यौँ त, 450 वर्ष हेऱ्यौँ त, उनीहरूले देशमा विकास गरेकै हेऱ्यौँ, होइन? परिवर्तन लिएकै हेऱ्यौँ, देश समृद्ध बनाएको हेऱ्यौँ, रोजगारमूलक क्रियाकलापहरू भएको हेऱ्यौँ त। दर्शकबिन, यतिखेर नेपालले नयाँ सरकार पाएको छ, प्रधानमन्त्री र गृहमन्त्रीमा चाहिँ विशेष गरेर जनताले चाहेको, जनताले रोजेको र जनताको अपेक्षा अनुसारको युवा नेता, पढे लेखेको नेता, देशलाई चिनेको नेता, माया देशलाई माया गर्ने नेता रवि लामिछाने गृहमन्त्री, त्यसै गरी उप प्रधानमन्त्री बनेको छ, प्रचण्ड प्रधानमन्त्री बनेको छ। नयाँ सरकारलाई देशको विकास गर्ला कि नगर्ला त, र नयाँ सरकारको, नयाँ सरकारप्रतिको चासो जनताको के कस्तो छ त, यो कुरा बुझ्नको लागि, जान्नको लागि, बहस छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनका सङ्घीय नेत्री अमृता राई हुनुहुन्छ। त्यसै पनि स्वीकार दिनु होला, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। जय मङ्गोल। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छु। जुन नयाँ सरकार आएको छ, यो नयाँ सरकारको विषयमा तपाईँको के छ विचार? अब नयाँ सरकार आए पनि, पुरानै सरकार भए पनि, जे जसरी जे गरेर पनि त्यही विदेशी हिन्दूहरू नै नेतृत्वमा रहने हो, र उनीहरूले आफ्नो हिसाब किताबले भागभण्ड गरेर खाने नै हो, र यो देशमा व्यवस्था परिवर्तन हुने होइन, मूलवासी मङ्गोलको हक हित अधिकारको लागि हुनेवाला केही पनि छैन, र गृहमन्त्री रवि लामिछानेले पद बहाली गरेको दिन नै उहाँले के भन्नुभयो भने, सबैभन्दा पहिले चाहिँ निर्मला पन्तको हत्यारालाई खोज्छु भन्नुभयो। निर्मला पन्त जस्तो यहाँ धेरै मङ्गोल नारीहरू ब्लडकृत भएका छन्, हत्या भएका छन्, जस्तै नेहा पुन, बिनु मगर, मनिषा मगर, निमा डोल्मा शेर्पा, स्मृति गुरुङ, उहाँहरू चाहिँ के यो देशको छोरी होइन, यो देशको चेली होइन, उहाँहरूलाई न्याय चाहिँदैन कि? उहाँहरू चाहिँ यो देशको पशु नै हो त। भनेपछि कसरी यहाँका मूलवासी मङ्गोलहरू चाहिँ न्याय पाउँछन् त, अधिकार पाउँछन् त? हो, त्यसो भएको हुनाले जुनै सरकार आए पनि यो देश चाहिँ बाहुनकै अनुकूलतामा चल्ने हो, बाहुनकै फेभरमा चलाउने हुन्। हामी यो देशको 80% हिन्दू मूलवासी मङ्गोललाई जहिले पनि पछि नै पार्ने हो, जहिले पनि न्याय दिने होइन, र यो 5-5 वर्षमा जुन चुनाव हुन्छ नि, यो चुनावको पनि म औचित्य केही पनि देख्दिनँ। त्यही कारणले हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनले बहिष्कार गरेर बसेको हो। किनभने देशलाई परिवर्तन चाहिएको छ, व्यवस्था परिवर्तन चाहिएको छ यो भूमिलाई। अब बुढो बाहुन जाने, फेरि उसको अर्को पुस्ता आउने, यो परिवर्तन होइन। किनभने उसले त उसको पुस्तौँदेखिको उसको एउटा नस्लले पनि, एउटा वंशजगुणले पनि उसले जसरी पनि मूलवासी मङ्गललाई तल पार्ने, यो देशलाई भ्रष्ट गर्ने, यो देशलाई लुट्ने
नयाँ नीति उसले सिकेको छ, बुझेको छ, त्यस्तै मालमा उसले हुर्केको छ, होइन? त्यसो भएको हुनाले जुनै सरकार आए पनि, जुनै नेता आए पनि यो देशले हुनेवाला केही पनि छैन। हामी मूलवासी मङ्गोललाई न्याय कुनैले पनि दिन सक्नेवाला छैन। त्यसो भएको हुनाले यो देशको व्यवस्था परिवर्तन गर्नको लागि यो माटो र यो यहाँको 80% हिन्दू मूलवासी मङ्गोल र यो माटो भूमिलाई न्याय गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जस डाक्टर गोपाल गुरुङ सङ्गठन नै आउनुपर्छ र आउनको लागि मैदानमा अभियानमा खटिरहेको लागिरहेको अवस्था छ। जुन यो पछिल्लो समय हजारौँ हजार जनताको मनमुटु दिलमा बस्नु सफल र जनताले चाहेको जनताले रोजेको गृहमन्त्री जुन रवि लामिछाने बन्नुभएको छ, उहाँले चाहिँ अब विभिन्न कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। अब भ्रष्टाचार निर्मूल देश बनाउने, विकासै विकासको स्रोतहरू खुलाउने उहाँले भन्नुभएको छ नि, यो कुरा के होला? अब यो हुनसक्छ, सम्भव छ? भ्रष्टाचार रोकिन्छ देशमा? यो रेशम चौधरी छुट्ला? यो भने जस्तो सजिलो छैन, होइन? भने जस्तो सजिलो छैन। अब यो विदेशी के अरे हिन्दूहरूले नभनेको कुरा के छ? चुनाव हत्याउनको लागि, भोट जित्नको लागि उनीहरूले जे पनि भन्छन् नि, भनेका छन् नि, यो भन्नुले कुन ठुलो कुरा भयो र? अब उनीहरूले द्वन्द्वकालमा प्रचण्डको टाउको मुले तोकेको होइनन्, अहिले उनीहरू नै त्यही टाउको जोडेर बाँडी बाँडी खाइरहेछन् त, मिलिमिली शासन सत्तामा बसिरहेछन् त। जसरी हुन्छ हामी शासन सत्तामा अडिनुपर्छ, शासन सत्ता चाहिँ हाम्रो वर्चस्वमा हाम्रो अनुकूलतामा हाम्रो हातमा भइरहनुपर्छ भनेर उनीहरूले यहाँ जालझेल गरेको बुझ्नु पऱ्यो नि हामीले। र रेशम चौधरी जस्ता, होइन, मैले अघि पनि भने हाम्रो 80% हिन्दू मूलवासी मङ्गोल नारीहरू पनि व्रतकृत भएका छन्, मारिएका छन्, होइन, अन्य भएको छ। र जुन कैलालीको टिकापुरको घटनामा सरिक नै नभएको रेशम चौधरी जस्ता निर्दोष मूलवासीको छोरा, एउटा थारूको छोरालाई जेलमा कोचिरहेको अवस्था छ। जेलमा कोचिरहने मात्रै होइन, उहाँ बिरामी हुँदा पनि अस्पतालको सयमा पनि उहाँलाई 14 किलोको नेल लाएर राखिएको छ। र कुख्यात अपराधीहरू रञ्जन कोइराला, बालकृष्ण ढुङ्गेल, होइन, पश्चिमको एउटा माया प्रेम गरेको इस्युमा एउटा ठुलो जातको छोरीलाई चाहिँ सानो जातको छोरालाई माया प्रेम गर्न पनि नपाउने इस्युमा, होइन, भेरी नदीमा छेकी छेकी चारतिरबाट छेकी छेकी भेरी नदीमा हालेर के अरे नवराज बिक लगायत उहाँको 6 जना टिमहरू मारेकोहरू चाहिँ 1-1 लाख धनटीमा छुट्ने, होइन, रञ्जन कोइराला जस्तो कुख्यात अपराधी रात रात आफ्नो श्रीमतीलाई पिस पिस काटेर बोडामा हालेर जङ्गलमा फ्याँक्न लाने त्यस्तोहरूले चाहिँ छुट पाएको छन्, यहाँ मुक्ति पाएको छन्, जेलमुक्त भएको छन्। तर एउटा थारूको छोरालाई, होइन, थारूको छोरालाई चाहिँ जुन त्यो कार्यक्रम के अरे त्यो घटनामा सरिक नै नभएकोलाई चाहिँ दोषी भनेर सेलमा जेलमा छोडाइराखेका छन्। र लाल आयोग त्यो घटनाको एउटा प्रतिवेदन लाल आयोग किन लुकाएको छन् त? त्यो लाल आयोग सार्वजनिक गर्नु पर्यो, लुकाउन पाइँदैन। लुकाउन लुकाइए भनेदेखि त्यो जब त लुकाइयो तब चाहिँ के अरे रेशम चौधरीले 100% अन्याय भएको छ, फसाइएको छ भन्ने कुरा यही पनि एउटा प्रमाण बुझिन्छ, एउटा प्रमाण त्यहाँ खडा हुन्छ, होइन? अनि यो पछिल्लो समय यो अहिलेको सरकारले लिएको एउटा के अरे विधेयक लिएको छ भन्ने कुराहरू छ, होइन? यो विधेयक लिएकोमा पनि कति व्यक्तित्वहरूको सङ्गठन संस्था पार्टीहरूको आपत्ति छ, होइन? यो विधेयकले चाहिँ आर्य नस्लहरू, बाहुनहरू छुट्ने थिए भने सबै चुपचाप बस्थे, वाउ भन्थे, धन्यवाद दिन्थे। जब जब रेशम चौधरीको मुद्दाहरू उठ्यो, रेशम चौधरी छुट्नुपर्छ भन्ने आवाजहरू घन्किए, तब चाहिँ यहाँ त्यो एकल नस्लवाद चिन्तन भएका, होइन, बाहुनवाद, मनुवाद नीतिहरू लाग्नेहरूले यहाँ आपत्ति जनाइरहेको अवस्था छ। र रेशम चौधरी यदि छुटिएन भने यहाँको मूलवासी मङ्गोलहरू चुप लागेर बस्ने छैनन्, यहाँका भूमिपुत्रहरू, यहाँका भूमिपुत्र भूमिपुत्री मूलवासीहरूले बुझिसकेका छन्, जागिसकेका छन्। र यदि यो बालकृष्ण के अरे
रेशम चौधरी जस्ता यहाँ का भूमिपुत्र मूलवासी फसाइं भने जेल में सड़ सड़ाइं भने यहाँ ठुठुलो आंदोलन होना सकने एकदम प्रचुर संभावना र तो आंदोलन को जिम्मेवारी फेरी राज्य ने नहीं लिखने हो। अब यो जो अब जनता ने न्याय पाला है जनता ने चाहे प्रधानमंत्री र जनता ने चाहे गृहमंत्री नहीं आइसकेको छ। अब जनता ने चाहे राष्ट्रपति भी आवला जस्तो छ। अब के भन्नुहुन्छ त अब यो न्याय अझै के कन्फ्युज छ यो सरकार प्रति तपाईहरु रुष्ट नै हुनुहुन्छ? जनता ने चाहे प्रधानमंत्री प्रचंड नै हो, गृहमंत्री रवि लामिछाने नै हो, राष्ट्रपति अब जो कोई भी एबीसी जो कोई आउला उसले नै चाहेको भन्ने ग्यारेन्टी के छ? यहाँ मूलवासी आउला नि त, यहाँ अस को मूलवासी आउँछ? यहाँ नस्लेले मूलवासी आए पनि नस्लेले मंगोल आए पनि ऊ के बाहुनकै नेतृत्वमा बस्ने हो, ओ जनजाति आदिवासी कोटाबाट जाने हो हैन? जनजाति आदिवासी हामी हुँदै हैनौ, हामीले जनजाति आदिवासी त बनाएको हो बाबा, बनाएको जनजाति आदिवासीको कोटा स्वीकारेर गएर उहाँ मूलवासी मंगोलको मुद्दा उठाउन पाउँदैन, मूलवासी मंगोलका न्यायका लागि बोल्न पाउँदैन। पाए पनि यहाँ यो के रे मैले अघि नै भनिन, नस्लवादी बाहुनवादी हिन्दूवादी चिन्तन बोकेका यो शासकहरूले यसको कुरा सुन्नै दिँदैन नि। सुभाष नेमाङ राष्ट्रपति हुनेवाला छ भन्ने कुरा आइरहेको छ त हजुर, सुभाष नेमाङ राष्ट्रपति हुनेवाला छ भन्ने कुरा आइरहेको छ त, सुभाष नेमाङ होस् जेसुकै होस् हाम्रो मङ्गल नस्लकै होस् कि उसले जनजाति आदिवासी हुँ भनेर खुसी भएर गएको छ, उसले त्यहाँ गएर जो शासक जसको नेतृत्व छ जो शासक छ उसको कुरा सुन्नै पर्छ, उसको चाकरी गर्नै पर्छ, उसको झोले बन्नै पर्छ। यो कुरा तपाईँ लेखेर राख्नुहोस्, छुट छैन, छुट छैन। यहाँ के अरे सुभाष शरण नेमा नै आओस्, पृथ्वी सुब्बा नै आओस् होइन, जो नै आओस् न के अरे राष्ट्रपतिमा, तर मैले भनिनँ उसको चाकरी गर्नै पर्छ, उसको कुरा मान्नै पर्छ, उसको अनुकूलमा चल्नै पर्छ, उसको झोले बन्नै पर्छ। यो कुरा भोलि भएन भने तपाईँ लेखेर राख्नुहोस्, फेरि मलाई प्रश्न गर्नुहोस्। के अब तपाईँलाई के लाग्छ त, अन्तिम प्रश्न छ यो मेरो, अब रवि लामिछाने र प्रचण्डले देशको विकास गर्न सक्दैन त तपाईँको भनाइअनुसार? अन्तिम प्रश्न, अब हामीले हेऱ्यौँ त वर्षौँ वर्ष हेऱ्यौँ त 450 वर्ष हेऱ्यौँ त, उनीहरूले देशमा विकास गरेकै हेऱ्यौँ होइन, परिवर्तन लिएकै हेऱ्यौँ, देश समृद्ध बनाएको हेऱ्यौँ, रोजगारमूलक क्रियाकलापहरू भएको हेऱ्यौँ त, लाखौँ लाखौँ होइन यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरू सदियौँदेखि होइन, कोहीलाई के अरे ब्रिटिस भर्तीको नाममा बेचे, कोहीलाई इन्डिया भर्तीको नाममा बेचे, कोहीले केमा बेचे, वर्षौनी मुर्कुचाएर होइन रिमिटेन्सहरू खाए, के अरे भर्तीको नाममा बेचेर हाम्रो यहाँको भूमिपुत्र मूलवासीहरूलाई हजारौँ लाखौँ लाख मारिए विदेशमा, कति त अब के अरे विदेशमा के बेपत्ता पनि भए, त्यहाँको खोजी खबर पनि छैन होइन, देश तिनीहरूले देश राम्रो बनाएर समृद्ध बनाएको भए, देशलाई रोजगारमूलक बनाएको भए, हाम्रो लाखौँ लाखौँ युवाहरू युवतीहरू किन अर्काको देशमा विदेश हिँड्नु पर्थ्यो त? रवि लामिछानेले म देशको कुनै ठाउँमा पुगेँ भने कुनै अहोदामा पुगेँ भने चुनाव लड्नुभन्दा अगाडि म सबै नेपालीहरूलाई विदेशको नेपालीहरूलाई देशमा फर्काएर ल्याउँछु भन्नुभएको छ, नपत्याउँ। अब तर अब त गृहमन्त्री बनिसक्नुभयो, यो कुराहरू नपत्याउँ। मैले अघि नै भने फेरि पनि भन्छु, चुनाव हत्याउनको लागि भोट बटुल्नको लागि तिनीहरूले भन्न केही पनि बाँकी राख्दैनन्, तिनीहरू सबै कुरा भन्ने उनीहरूको कुरामा यो भावन यो भावनाहरूको कुरा चाहिँ केही पनि मलाई यसो भन्थे त्यसो भन्थे गर्छन् भनेर मलाई प्रश्नै नगर्नुहोस्। प्रश्न रवि लामिछाने को नागरिकतै विवादित छ होइन, नागरिकतै विवादित छ, उहाँ अहिले गृहमन्त्रीको पद बाली गरेर सबैभन्दा पहिले चाहिँ निर्मला पन्तको हत्यारा खोज्छु भन्नुको औचित्य चाहिँ के हो त? यहाँ वर्णमा विभेद हुन्छ हुँदैन? यहाँ समग्र देशमा समानता अधिकार समानता न्याय दिन हुन्छ रवि लामिछानेले भन्ने ग्यारेन्टी के छ? उहाँको पहिलो शब्द नै पहिलो कुरा नै त्यही छ कि निर्मला पन्तको मात्रै हत्यारा खोज्नेले, मैले अघि भनिनँ अरू मूलवासी नारीहरूको चाहिँ नारीहरूलाई चाहिँ हत्या भएको छैन, बलात्कृत भएको छैन, न्याय दिनु पर्दैन कि उहाँ चाहिँ यो नेपाल भूमिको चेली छोरी होइन त? भनेपछि जबदेखिसम्म यहाँ वर्णमा विभेद हुन्छ, यहाँ घृणित
घृणित विचारहरू उब्जिन्छ। मैले मात्रै खाउँ, मैले मात्रै लाउँ, मेरै सन्तान मात्रै सम्पन्न होस्, मेरै सन्तान मात्रै यहाँ सुख सम्पन्नको जीवन जियोस् भन्ने, जबसम्म मेरै भाइ, मेरै छोरा, मेरै ज्वाइँ, मेरै भतिजा, मेरै भदालाई माथि ल्याउँ भन्ने जबसम्म यो हिन्दूवादी बहुनवादी चिन्तन हट्दैन, तबसम्म देशमा कहिले पनि सुख समृद्धि हुँदैन, कहिले पनि रोजगारमूलक वातावरण कहिले पनि बन्दैन। हस् त, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले यो पछिल्लो समय जुन बनिरहेको सरकारको विषयमा मेरो कुराहरू भन्न राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल, जय मलवासी।